सदाझै आज पनि म हजुरहरूमाझ एउटा सानो सामग्री पस्कन गइराखेको छु सम्पूर्ण सम्पूर्ण साथीहरूमा नमस्कार म दिपक कुमार कोठायतको तर्फबाट यस दिपक मोबाइल सेन्टर युट्युब च्यानल हेरेर बसिरहनुभएका तमाम तमाम श्रोताहरूलाई फेरि पनि नमस्कार नमस्कार भन्न चाहन्छु यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँहरूले सब्सक्राइब गरिदिनु हुनेछ भन्ने मलाई पूर्ण आशा लागिरह्यो मन परे लाइक कमेन्ट शेयर गर्न नभुल्नु तपाईँहरूको माया र ममताले मा नै अगाडि बढ्ने मलाई मौका मिल्नेछ भन्दै ठ्याक्कै म आज त्रिवेणी गाउँपालिका वडा नम्बर दुई उन्ने पुगिरहेको छु रुकुम पश्चिमको त्रिवेणी गाउँपालिका वडा नम्बर दुई उन्ने भन्ने ठाउँमा यहाँको भौगोलिक हिसाबले अलि विकट मानिने यहाँको सडक सञ्जालले पनि अलि विकट मानिने ठाउँ उन्ने चौरको ठाउँ देख्न सक्नुहुनेछ दर्शकबिन यहाँ हरियाली वातावरण यहाँको हावापानी यहाँको माटो हरियाली बस्तीले निकै भरिपूर्ण भएको छ मेरो घर पनि यही नजिकै बस्ती नजिकै पर्दछ दर्शकबिन हेर्नुहोस् त कति रमाइलो ठाउँ कति रमाइलो कति रमाइलो गाउँ बस्ती बगैँचा हराभरा भरिरहेको यस सामग्रीदेखि बिदा लिने समय भइसकेको छ र अर्को भिडियोमा आउने बाछा गर्दै बिदा हुन्छु हस्त नमस्कार नमस्कार धन्यवाद Thank you.